जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे बरमौतिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि श्रीमदहंस समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी हे हे श्रीललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम् वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं समस्तजगद्गुरुभ्यो नमः तीर्थमयी नेपालजनन्यै नमः जय जय श्रीराधे जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सराजै यहाँहरूलाई हार्दिक नमन हार्दिक अभिवादन हार्दिक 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 मङ्गलमय शुभकामना भक्त भागवत भगवानको ठुलो अनुकम्पा योभन्दा ठुलो अनुकम्पा के हुने जुन अनुकम्पाद्वारा आज हामी यसरी जोडिन पाएका छौँ भगवानका केही भगवत चर्चा गर्न पाएका छौँ देश र जनताको बारेमा केही आफ्ना शुभ भावहरू व्यक्त गर्न पाएका छौँ र जानी नजानी हे प्रभु हामीले केही गल्ती गरेका रहेछौँ भने पनि क्षमा दिनुहोस् हामी हजुरकै चरणकै शरणमा छौँ है भन्न त्यतिसम्म त भ्याएका छौँ यही नै हो सबभन्दा ठुलो उपलब्धि त भक्त भागवत साँच्चै भन्यो भने एउटा कुरा आज हामीले बिर्सिएका छौँ हामी धेरैले बिर्सिएको कुरा एउटा छ त्यो के हो भने म मर्छु भन्ने मेरो एक दिन यो संसारबाट मृत्यु हुन्छ भन्ने कुराको पटक्कै हामीले अलिकति पनि महसुस गरेका छैनौँ हामी कस्ता छौँ भने बस म त अब अजम्बरी छु बस या त मैले जे गरे पनि हुन्छ भन्ने भाव राखेर हामी अगाडि बढेका छौँ पक्का हो यो कुरा पक्का हो अघि होइन फेरि हजुरहरूलाई लाग्छ होइन यो कुरो त गल्ती भयो हामीलाई महसुस छ हामी मर्छौँ भन्ने लाग्छ भन्ने यदि हजुरहरूलाई लाग्छ भने म हजुरलाई फेरि अर्को एउटा प्रमाण दिन्छु हामीले मर्छौँ भन्ने सोचेका छैनौँ पक्का यदि सोचेका छौँ अथवा सोचेका थियौँ अथवा सोच्नेछौँ भने हामी यो काम गर्नेवाला छैनौँ नि के काम भन्दा यदि म मर्छु भन्ने धारणा यदि हामीलाई छ भित्र हृदयदेखि नै होइन कसैले सोद्धाखेरि होइन मरिन्छ यो संसार हो एक दिन गइन्छ भन्न त हामी सबैले जानेका छौँ यसमा कुनै शङ्का छैन आ यो संसार दुई दिनको हो त्यसैले म मर्छु भन्ने भावना त हामीलाई छ भन्न चाहिँ हामीले जान्छौँ तर त्यो बोक्रे भनाइ मात्रै हो यदि हृदयबाट नै यदि त्यो भनाइ आइदिएको थियो भने हामी एउटा काम गर्दैनथ्यौँ जुन कुरा हामी गरिराखेका छौँ यसले के प्रमाणित गराउँछ भने हामीले मर्छौँ भन्ने सोचेका छैनौँ सबभन्दा ठुलो भूल सबभन्दा ठुलो गल्ती र जीवनमा त्योभन्दा ठुलो भूल त केही हुने नै वाला छैन जसले गर्दा हामी कहिल्यै पार पाउन सक्दैनौँ यो असार संसारमा घुमै छौँ हामी भूर्ण हत्ते भन्छौँ नि हामी यति दुःख पाएका छौँ तोज हरान भइसकेका छौँ परन्तु हाम्रो कहिल्यै बुद्धि फिरेन अब हजुरलाई लाग्यो होला यसले के भन्न खोज्दैछ भनेर
त्यसको एउटा प्रमाण के हो भने भक्त भागवत हामी भौतिक सम्पत्ति जोड्नमा यति कसिएका छौँ यति कसिएका छौँ यो भौतिक सम्पत्ति जोड्न तर आध्यात्मिक सम्पत्ति जोड्न भने जति सक्तो कम समय जति सक्तो कम साधनको प्रयोग जति सक्तो कम स्रोतको प्रयोग गर्नतिर हामी लागिरहेका छौँ ठिक्क उल्टो बुद्धि हामी उत्तानपाद यस्तैलाई भन्छन् राजा उत्तानपाद राजा उत्तानपादको कथा त यहाँहरूलाई थाहा छ नि अगेन ध्रुवका पिताश्री अगेन त उहाँको नामै के थियो भने उत्तानपाद अब हजुरलाई थाहा भयो होला उत्तानपाद भनेको एउटा प्रतीक हो जो हामी जस्ता व्यक्तिहरू चाहिने कुरातिर हाम्रो मन छँदै छैन नचाहिने कुरातिर चाहिँ यति दौडिएको छ त्यसको साध्यै छैन गणनै छैन त्यसको कुनै लेखाजोखा नै छैन यो संसार बटुल्न पाए हुन्थ्यो भन्छौँ र लागिरहेका छौँ यही हो म मर्छु भन्ने कुरा नसोच्नुको ठुलो प्रमाण त यदि त्यो सोचेका थियौँ भने हामी भौतिक सम्पत्ति चाहिन्छ है भौतिक सम्पत्ति चाहिन्छ फेरि चाहिँदैन भनेको होइन तर त्यो भौतिक सम्पत्ति किन भन्दा त्यसबाट आध्यात्मिक सम्पत्ति जम्मा गर्न जस्तो घरमा हामी सामान किनेर ल्याउँछौँ विभिन्न किसिमका दाल चामल अब खानेकुराका के हुन्छन् त्यो परिकार आफै जानौँ त्यो हामीले किन ल्याएको थुपार्न ल्याएको कि खान ल्याएको यति विचार गरौँ यदि हामीले थुपार्ने मात्रै गऱ्यौँ फलफुल पनि ल्यायौँ थुपार्यौँ अन्नपात पनि ल्यायौँ थुपार्यौँ अब चाहे जतिसुकै मिष्टान्न ल्याएर थुपार्यौँ तर खाएनौँ भने के हुन्छ अन्तिममा त्यो ढुँडी पर्छ जान्छ कुहुन्छ फालिदिनुपर्छ अब त्यसको कुनै सदुपयोग भयो त भएन नि बुद्धिमानले के गर्छन् जान्छन् ताजा ताजा किन्छन् ल्याउँछन् बस एकदम ताजा कुरा बनाउँछन् भगवान्लाई भोग लगाउँछन् र अनि खान्छन् त्यसै चाहिँ खाँदैनन् भक्तको लक्षण के हो भने सच्चा भक्तको लक्षण भगवान्लाई समर्पण नगरी खाँदै खाँदैन आफू मात्रै खाने त लोभी हो पशु हो पशु हजुरलाई थाहा छ नि अरू पशुलाई लगेर घाँस दिनुहोस् त उसले कहिले पनि प्रभु त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाड सुमुखो भूत्वा प्रसिद पुरुषोत्तम भन्दै भन्दैन गम्की गम खाइदिन्छ हामी त्यस्तै छौँ भन्दा हामी महापशु भक्तको लक्षण हो भगवान्लाई समर्पण गरेर तुलसी पत्र समर्पण गरेर जल राखेर रा, अनि त्यसलाई प्रसाद बनाएर खानु चाहिँ सच्चा भक्त त्यो मान्छेको मात्रै पनि होइन मनुष्यभित्रको पनि उत्तम मनुष्य भक्त हो त्यो भक्तको लक्षण हो हामी त अब कस्ता खाले मनुष्य हौ अब आफै कल्पना गरौँ यसलाई हामीले धेरै बढाइ चढाइ गर्नु पर्दैन व्याख्या पनि गर्नु पर्दैन होला हो त्यसैले गर्दा हाम्रा लक्षण हो नि कुनै पनि कुरा कसैले भनेर हुँदैन यसको के हो भन्ने कुरा त्यसका लक्षण हेऱ्यो सिम्टम्स हेऱ्यो अथवा त्यसका गुणहरू हेऱ्यो भने यो यस्तो रहेछ भन्ने कुरा थाहा पाइहालिन्छ त्यसैले हामी मर्छौँ भन्ने सोध्दैनौँ भन्ने कुराको प्रमाण मैले के दिएँ हजुरहरूलाई हामी भौतिक सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गर्न खोज्दैनौँ बस अब हामी सोचौँ त आध्यात्मिक सम्पत्ति बनाउनका लागि के गर्नुपर्छ त भौतिक सम्पत्तिलाई के गर्यो भने त्यो आध्यात्मिक सम्पत्तिमा परिणत हुन्छ त भन्ने कुराको बारेमा विचार गर्दा पहिलो कुरा त के हो भने न्यायपूर्वक भौतिक सम्पत्ति जोड्नु अन्यायपूर्वक होइन नम्बर एक यति भनेपछि हजुरले बुझिहाल्नुभयो न्यायपूर्वक भौतिक सम्पत्ति जोड्नु धर्म हो किनभने हाम्रा चार पुरुषार्थमा सबभन्दा पहिलो धर्म त्यस पछाडि अर्थ त्यस पछाडि काम अनि त्यस पछाडि मोक्ष अघि धर्म अर्थ काम मोक्ष यो क्रमैसँग यो छँदैछ अब भौतिक सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गर्न बुद्धिमान व्यक्तिहरूले जान्दछन् के गर्दछन् त भन्दा बुद्धिमान व्यक्तिहरूले के गर्छन् त भन्दा कल्याणकारी कार्यमा त्यो सम्पत्ति प्रयोग गर्दछन् जस्तै हामी हाम्रै कुरा गरौँ न महाराष्ट्री हाम्रो जगद्गुरु महाराष्ट्रीले पूर्वमा पनि सतारा धाममा गुरुकुल खोलिबक्सेको छ गौशाला खोलिबक्सेको छ काठमाडौँको शङ्खबोलमा पनि गुरुकुल छ गौशाला छ पोखराको पनि गोपालधाम त्यहाँ पनि त्यस्तै छ त्यहाँ त अन्न क्षेत्र नै चलेको छ
अब हाम्रो निलगिरीमा पनि त्यसै गरी चल्ने वाला छ र भमकेनीमा पनि चलेको छ त त्यस्ता त्यस्ता जहाँ आफ्नै छोरा नातिहरू पनातिहरू अथवा चाहिँ भाइ बहिनी भाइहरू बहिनीहरूको कुरा गरौँ मैले त्यो त योजनामा छ भन्ने कुरा मैले हजुरहरूलाई बताउने नै छु उनीहरूलाई सेवा गर्ने गाईलाई सेवा गर्ने बस भगवान् राधा सर्वेश्वरमा समर्पित भएर दीक्षित भएर हे प्रभु म हजुरकै शरणमा छु है भनिदिनु नै त्यो भौतिक सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गर्नु हो र यसरी परिणत गर्दा अब के छ त भन्दा भक्तहरूले कसरी जान्नु हुँदो रहेछ त भन्दा मैले सायद पहिले पनि हजुरहरूलाई भने अब पनि भन्छु हामीले हाम्रो यो परम्परा हो है फेरि मैले अहिले यो कपोल कल्पित रूपमा मैले यहाँहरूलाई गर्नुपर्छ भनेर यो भन्न खोजेको चाहिँ होइन हाम्रो परम्परा के थियो भने हाम्रा त पिता पुर्खाहरूले कमसे कम दुई महिना तिन महिनामा एकचोटि ब्राह्मण भोजन गराउनुहुन्थ्यो घरमा ल्याएर वैष्णव ब्राह्मणहरू शुद्ध ब्राह्मणहरू आचरणवान ब्राह्मणहरूलाई घरमा ल्याएर पहिले पहिले त गोडा धोएर ब्राह्मणका गोडाको जल खाएर पूजाआजा गरेर भोजन गराएर दक्षिणाहरू दिएर सम्मान गरेर लुगा वस्त्र गर्मीमा भए त्यही किसिमको लुगा जाडोमा भए त्यही किसिमको लुगा दिने परम्परा थियो त्यो हो भौतिक सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गर्ने त अब अहिले पनि यहाँ के छ भने जस्तो जगद्गुरु आश्रममा रहेका गुरुकुलमा रहेका विद्यार्थीहरू सब वैष्णव छन् सब दीक्षित छन् त उनीहरूलाई भोजन वर्ष दिनमा सके दुई तिनचोटि नभए पनि एकचोटि त भोजन गराउन पक्कै सकिन्छ त्यो गराउनु भनेको त्यो हाम्रो सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गरेर भोलि यो संसार छोडेर जाँदा सर्लक्कसँग त्यसैलाई प्रयोग गर्न पाउने त यस्तो व्यक्ति जसले बुद्धिमानीपूर्वक हाम्रो शङ्खमूलमा रहेका बटुकहरू मतलब शङ्खमूल धाममा रहनुभएका बटुक लगायत अब त्यहाँ रहने सबैलाई भोजनको व्यवस्था गराइदिनु भयो हाम्रो एकजना अत्यन्त आदरणीय व्यक्तित्वले आहा उहाँलाई सबभन्दा पहिले हामी हार्दिक आभार व्यक्त गर्दछौँ हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ र उहाँहरूको कुलको उन्नति प्रगति पितृहरूको गतिमुक्ति उहाँहरूको पनि सुख स्वास्थ्य समृद्धिको कामना गर्दछौँ त्यो पनि भक्त भागवत उहाँले गराएको कहिले थाहा छ हिजो सोमबारे औँसी थियो नि सोमबारे औँसीका दिन आफ्ना पितृहरूको सम्झनाका लागि पितृहरूको गतिमुक्तिका लागि र आफ्ना कुल परिवारको कुलको अभिवृद्धिका लागि अब हामी कुल भने त यो छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना यी सबै हाम्रा कुल हुन् कुलकुटुम्ब हुन् यिनको उन्नति र प्रगतिका लागि उहाँले भोजन गराउनु भयो उहाँलाई हामी हिजो उहाँले गराउनु भयो गराइसकेपछि मात्रै भनौँ भनेर मैले आज उहाँको नाम उच्चारण गर्दैछु हिजो बिहानैदेखि उहाँले बडो भक्तिका साथ आफ्ना पितृहरूको नाम पनि दिनुभयो सङ्कल्प गराउनु भयो लौ गुरु हामी यसो गराउँछौँ भन्नु बडो बडो उत्साहका साथ त्यो देखेर मलाई बडो आनन्द लाग्यो त्यो सुनेर मलाई बडो आनन्द लाग्यो र सायद यस किसिमको कार्य गर्दा र सुनाउँदा भन्दा हामी सबै खुसी हुन्छौँ होला किनभने अब हामी पनि त्यतातिर लागौँ अब त्यस्तो व्यक्तिको नाम म यहाँ वाचन गर्न अनुमति चाहन्छु उहाँ हुनुहुन्छ लक्ष्मी वासिष्ठ अथवा लक्ष्मी भट्टराई उहाँ बालुवाटार निवासी हुनुहुन्छ हाल उहाँको पहिले त पहाडै हो अनि लक्ष्मी वासिष्ठ भट्टराई र उहाँकी धर्मपत्नी बालकुमारी वासिष्ठ अथवा माइतीपट्टी काफले अब यता त भट्टराई हुने भइहाल्नुभयो त्यस पछाडि उहाँका एक सुपुत्र हुनुहुन्छ पद्मप्रसाद जसलाई मिलन पनि भनिन्छ र उहाँकी धर्मपत्नी हुनुहुन्छ वेदकुमारी वासिष्ठ नातिनी हुनुहुन्छ मृणाल वासिष्ठ छोरीहरू दुईजना लियन र लिना अघि अनि त्यस पछाडि त उहाँहरू यो कर्ता परिवार हामी सर्वप्रथम उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ यत्रो सोमबारे औँसीका दिन वैष्णव ब्राह्मणहरूलाई भोजन गराउने जुन सद्बुद्धि आइदियो त्यो नै भगवान्प्रतिको एउटा ठुलो समर्पण हो यो सद्बुद्धि अब हामी सबैलाई आओस् सबैलाई आओस् हामी हरेक दिन हाम्रो त कुनै दिन कमी छैनन् हाम्रो प्रतिपदा त्यस्तै छ द्वितीया त्यस्तै छ तृतीया त्यस्तै छ चौथी त्यस्तै छ हरेक तिथिको महत्त्व त्यत्तिकै छ आइतबार सोमबार हरेक बारको महत्त्व त्यस्तै छ हरेक महिनाको महत्त्व त्यस्तै छ
हामीलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै गर्नेहरूका लागि गुरुकुलमा रहेका सबैलाई ब्राह्मण त्यो भोजन गराउन पाउनु यो बडो अहोभाग्य हो। त्यसैले उहाँहरूको यो परिवारको मैले नामावली भने अब उहाँका पितृहरूको नाम लिन चाहन्छु। उहाँका पिता हुनुहुन्छ राम भक्त वासिष्ठ अथवा भट्टराई वासिष्ठ, भट्टराईको गोत्र हो यो वासिष्ठ, वशिष्ठ गोत्रमा उत्पन्न भएकालाई वासिष्ठ भनियो। अनि उहाँकी धर्मपत्नी तिलरूपा, अनि हजुरबुवा अङ्गिरथ र विष्णुमाया, अनि जिजुबुवा शक्तिबल्लभ र विष्णुमाया, र त्यसै गरी ससुरापट्टि अथवा माइतीपट्टि पण्डित चन्द्रधर शास्त्री काफ्ले र इन्द्रकुमारी लगायत समस्त पितृहरूलाई सम्झेर हिजोको सोमबारे औँसी यहाँहरूले बुझिहाल्नुभयो, हामीले सोमबारे औँसीको बारेमा पनि कुरा गरेका थियौँ। त्यो दिन हाम्रो लक्ष्मी वासिष्ठ अर्थात् लक्ष्मी भट्टराई वासिष्ठ र बालकुमारी वासिष्ठ उहाँहरूको सम्पूर्ण परिवारका तर्फबाट आफ्ना उहाँहरू बुवा, हजुरबुवा र जिजुबुवा, अनि हजुरआमा, जिजुआमा, आमा, जिजुआमा, हजुरआमा र जिजुआमा लगायत समस्त पितृहरूको गतिमुक्तिका लागि, कल्याणका लागि उहाँहरूले यो ब्राह्मण भोजन गराउनु भएकोमा हामी जगद्गुरु पीठका तर्फबाट, विशेष गरी शङ्खमूल धामको तर्फबाट यहाँहरूलाई हामी हार्दिक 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 आभार व्यक्त गर्दछौँ। र यस्तै किसिमको यो भावना हजुरहरू सबैमा आओस् भन्ने चाहना पनि गर्दछौँ। र यो चाहिँ कस्तो भने हामीले गर्ने भनेको कस्तो भने देखा सिकी गरिखा आहारिसे मरिजा भन्ने हाम्रो एउटा उखान छ। सिक्ने भनेको देखा सिकीबाट हो, जसले राम्रो काम गर्छ त्यो कुरालाई आफूले पनि गर्नुपर्दछ। त भक्त भागवत, किनभने महाराज श्रीले गरेका जति पनि कार्यहरू छन्, उहाँले उठाइबक्सेका जति पनि चलनहरू छन्, चालहरू छन्, ती सबै हाम्रा लागि छन्। यो कार्यक्रम पनि हाम्रो, हामी हजुर हामी सबैको है। म त अब मैले एउटा कुरा चाहिँ अहिले यहीँबाट यहाँहरूलाई अनुरोध गर्छु, हाम्रो कर्ता परिवारलाई मैले अहिले नै यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामनाका साथ, अब मैले याद गरिनँ सायदै, एउटा कुरा के भन्न चाहन्छु भने हामीले यो कार्यक्रम सबैले एक एक दिनको प्रायोजन गरेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। 365 दिनमा हामी 365 भएर यो सञ्चालन गरौँ भन्ने हाम्रो एउटा योजना छ, लक्ष्य छ। त्यसैले हजुरहरू पनि यसको हरेक वर्ष, एक वर्ष मात्रै होइन फेरि अर्को वर्ष पनि रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, त्यो गर्ने गरी हजुरहरूले पनि यसको एक दिनको प्रायोजन, अब यस्तो महान कार्य गरिसक्नुभयो, यो ब्राह्मण भोजन गराइसक्नुभयो, अब हजुरहरूको यदि नाम छ भने चाहिँ केही परेन, अब अर्को वर्ष रिन्यू गरौँला, यदि नाम छैन भने हजुरहरूलाई मैले अनुरोध गरेँ हजुरहरू पनि यो एक दिनको प्रायोजक बनिदिनुहोला। र यसका लागि अब विशेष कुराहरू छन् भन्दा मेरै टेलिफोन नम्बर छँदैछ, हजुरहरूलाई थाहा छँदैछ, सम्पर्क गरेर कसरी गर्न सकिन्छ, के गर्नुपर्छ, त्यो सब म हजुरहरूलाई बताइदिन्छु। म यति मात्रै भन्न चाहन्छु, एक दिनको प्रायोजक हजुरहरूले अवश्य बनिदिनुहोला, किनभने यो हाम्रो साझा कार्यक्रम हो। साझा कार्यक्रम भएको हुँदाखेरि यसलाई हामी सबैले मिलेर मलजल गर्नुपर्छ, यसलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ, फैलाउनुपर्छ, अनि फुल्ने र फलाउने काम पनि हामीले नै गर्नुपर्छ, किनभने यस्ता राम्रा राम्रा कामहरू भएका कुराहरू हामीले यही कार्यक्रम मार्फतै त हजुरहरूलाई चाहिँ जानकारी दिन पायौँ, यो कति राम्रो छ। त्यसैले मैले त बारम्बार भन्ने गर्छु, यो साझा चौतारी हो। त भक्त भागवत, यसरी हाम्रो कर्ता परिवारले सोमबारको यो औँसी, यसपालिको सोमबार त विचित्र थियो नि, सोमबारे औँसी, कतिले त यसको उद्यापन कसरी गर्नुपर्छ गुरु भनेर पनि हामीलाई सोधिराख्नु भएको थियो, कतिले आज उद्यापन पनि गर्दै हुनुहुन्छ, मतलब हिजो भनौँ न यो सोमबारे औँसीको दिन उद्यापन गर्नका लागि पनि सोध्नु भएको थियो। तसर्थ यस्ता कार्यमा हजुरहरूको पनि मन लागोस्, यही हो भौतिक सम्पत्तिलाई आध्यात्मिक सम्पत्तिमा परिणत गर्ने तरिका। होइन भने हामीले जति सम्पत्ति कमाए पनि भक्त भागवत, यदि यसलाई चाहिँ हामीले यहीँ राख्यौँ भने, अघि मैले हजुरहरूलाई भने जस्तो किनेर ल्याएको सामान भण्डार भरि राखौँ, स्टोर भरिराखौँ, चलन नगरौँ, त्यो ढुँडी परेर एक दिन घुन पुत्ली लागेर, चिलसा लागेर, किरा परेर, गनार त्यो जसरी फाल्नुपर्छ, त्यसै गरी हामीले कमाएको यो सम्पत्तिलाई
यदि आध्यात्मिक सम्पत्तिमा परिणत गर्न सकेनौ भने हालत त्यही हुन्छ, पछि यो संसार छोडेर जाँदा पाइँदैन, भोक भोकै मर्नुपर्छ, नाङ्गो नाङ्गै हिँड्नुपर्छ, बस रुँदै कराउँदै त्यहाँ पनि हिँड्नुपर्छ, त्यस्तो अवस्था नआओस् भन्नका लागि यस्ता कार्य गरौँ। यदि हजुरहरूलाई मैले त बारम्बार भन्ने गरेको छु, पूर्वाञ्चलकाले हाम्रो चतारामा सम्पर्क राखौँ, अघि जहाँ अनुकूल पर्छ त्यहाँ पनि छन् हाम्रा लगभग सबैजना गरेर 125 मान्छे हामी त्यहाँ छौँ, भोजन गराइदिउँ एक दिन, आहा कति आनन्द, त्यो सम्पत्ति त हजुरहरूको बढेर आउँछ। शास्त्रले के भन्छ भने पञ्च चोर दश शत्रु राज अग्नि सतैरपि जल भूमि सहस्रेषु गो ब्राह्मण अनन्त। अरे अघि गाईलाई र ब्राह्मणलाई खुवाएको, गाईलाई र ब्राह्मणलाई दिएको सम्पत्ति कसरी आउँछ अरे भने, कसरी बढ्छ अरे भने, गो ब्राह्मण अनन्त गह, कति हो कति यसको त यति उति भनेर लेखाजोखा नै हुँदैन। जलभूमि सहस्रेषु, मानौ कुनै सामान हरायो, हरायो भने जल पृथ्वीमा हरायो भने त्यो 5 गुणा बढी आउँछ, पानीमा बगेर गयो भने 5 गुणा बढेर आउँछ, अघि जलभूमि सहस्रेषु 1000 गुणा बढेर आउँछ, तर गो ब्राह्मण अनन्त गाईला र ब्राह्मणलाई खुवाएको दिएको त त्यसको कति हो कति त्यो कुनै गणना नै हुँदैन भने, जस्तै हजुरहरूलाई हामीले एउटा सजिलो उपाय बताइदिउँ, पूर्वाञ्चलकाले चतारामै भोजन गराउँ, गराउँ है, 365 दिनमा एक दिन एक छाक कमसेकम हामी खुवाएर मर्दैनौँ, हामी गरिब पनि हुँदैनौँ, हाम्रो सम्पत्ति पनि सकिँदैन, त्यो काम गरौँ। काठमाडौँको वरिपरिका व्यक्तिहरूले शङ्खमूल छ त्यहाँ गरौँ, पोखराको वरिपरिकाले पोखरामा गरौँ, गोपालधाम हाम्रो मोदीबेनी छ पर्वततिर त्यहाँकाले त्यहाँ गरौँ, र भम्केनी धामकाले त्यता गरौँ, अथवा जहाँ हुन्छ त्यो गरौँ। यस किसिमको गर्न सकियो भने अनि हामीलाई पछि गएर कुनै दुःख हुँदैन, किनभने भक्त भागवत हाम्रो जगद्गुरु महाराजले देश नेपाल र हाम्रा लागि गरेका क्रियाकलापहरूमा आज म हजुरलाई एउटा वन्दना सुनाउँछु। राष्ट्रिय तीर्थस्थल कुण्डा नाम वन्दना, हाम्रो देशमा भएका कति तीर्थहरू छन्, कति स्थलहरू छन्, तीर्थस्थलहरू छन्, कति कुण्डहरू छन्, तिनीहरूको नाम हामीलाई थाहा छैन होला, तर महाराजले यो राष्ट्रभक्तिका उद्गारमा यो लेखिबक्सेको छ, यी तीर्थ राष्ट्रिय तीर्थस्थल कुण्डा। यो त मैले हजुरलाई भनेको छु, यी किताबहरू चाहिने नै तुरुन्त सम्पर्क गरौँ है भक्त भागवत। त यहाँ के भन्छ भने ऋषिकेशम पवित्रम यद वाराह क्षेत्रमेव च पाशुपत्यम शुभम क्षेत्रम मुक्तिम च संस्मराम्यहम जानकी लुम्बिनी क्षेत्रम सगराख्यम हिमालयम राष्ट्रिय गौरवाम भूमिम सर्वदा संस्मराम्यहम देवघट्ट हरिद्वारम मिथिलाम जनक स्थलीम मुक्ति क्षेत्रम हरि क्षेत्रम मेतानि संस्मराम्यहम पाशुपत्यम ऋषिकेशम रुरुक्षेत्रम जलेश्वरम रारा फेवा सभा दुग्ध मेतानि संस्मराम्यहम गोस्वामी बेगनास्तालम कुण्डम दामोदरम तथा गौरी कुण्डम पुआ गंगाम सर्वदा संस्मराम्यहम श्री विष्णु पादुका तीर्थम वाराह कौशिकी तटे औलिया भगवान यत्र कोकाम वन्दे पुनः पुनः पावनम चतरा धाम हरिद्वार विभूषितम गोपाल गौरवम वन्दे कौशिकी तीर्थमुत्तमम ब्रह्मणा स्थापितम लिंगम प्रत्यक्ष शिवमुच्यते रुद्राक्षारण्यमध्यक्षम वन्दे पिण्डेश्वरम सदा आद्यशक्तिम दन्तकालीम त्रिवेणीम विन्ध्यवासिनीम गोर्खाया कामना देवीम वन्दे नेपाल जीवनीम चम्पक रूपिणम विष्णुम गौरीम प्रस्थम भराम शुभाम पुण्यतीर्थैः नेपाल राष्ट्रतीर्थमयम सदा। भक्त भागवत, हाम्रो देश नेपालमा भएका समस्त राष्ट्रिय तीर्थस्थलहरू कुण्डहरूको बारेमा महाराजले यति राम्ररी हामीलाई लेखेर लिपिबद्ध गरेर किताबको आकारमा तयार पारिदिनु भएको छ। त हामी आफ्नै देश नेपालका बारेमा जान्न बुझ्न अझै पनि लालायित भएका छैनौँ, हामीलाई त्यतातिर बुद्धि अझै सबैको फिरिसकेको छैन, हामी केही त लागिराखेका छौँ ओहो नेपालको महत्त्व यो रहेछ भनेर। अब त्यसैले भक्त भागवत हामीले के विचार गर्नुपर्छ भने,
आफ्नो देश भनेको जन्मभूमि, जन्मभूमिलाई आमाको रूपमा मानिएको छ, मातृभूमि भनिन्छ जसलाई, त मातृभूमि अर्थात् आमाको रूपमा मानिएकी नेपाल आमालाई हामीले बुझ्न खोजेनौँ, जान्न चाहेनौँ र यिनको उन्नति र प्रगतिका लागि हामी लागेनौँ भने हामी नेपाल आमाका सन्तान भन्न लायक छैनौँ। लायक सन्तान त त्यो हो जसले आफ्ना अभिभावकको सुरक्षा गर्छ, आफ्ना अभिभावकको संरक्षण गर्छ, पालन पोषण गर्छ, त्यो पो सन्तान हो, त्यसलाई पो सन्तान भन्ने। नत्र त कुपुत्र र कुपुत्री हुन्छन्। त महाराश्रीबाट गरिएका यिनै कुराहरू वास्तवमा हाम्रा लागि बडो महत्त्वपूर्ण छन् र पुनः एकपटक महाराश्रीबाट यो सञ्चालन गरिएका यी कुनै पनि उसमा हामी एकजनाले एक दिनको भोजन गराइदिउँ, हामीलाई पनि धर्म हुन्छ, विद्यार्थीहरू पनि खुसी हुन्छन्, सबै भगवान् पनि खुसी हुनुहुन्छ, त यस्तै काममा हामी सदा सदा लाग्न सकौँ भन्दै भन्दै अब म आज हजुरहरूबाट बिदा लिन चाहन्छु, किनभने समयले लगभग लगभग डाँडो काटिसकेको छ। भक्त भागवत के गर्नु, समय त बगेको बगै छ, भोलि फेरि यसै गरी यस्तै मिठा खबर, यस्तै बडो उत्साहमूलक खबरहरू लिएर आउन पाइयोस् भन्ने कामनाका साथ अहिलेलाई भने हरि ओम तत्सत ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति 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 जय जय श्री राधे। जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव।